यदि तपाईँ एक्लै हुनुहुन्छ भने तनाव नलिनुहोस्, किनकि एक्लो त्यो मानिस हुन्छ जो सही बाटोमा हिँडेको हुन्छ। भरोसा तोड्नेहरूलाई यही काफी छ, बस जीवनभरि केही नबोल्नुहोस्। यदि तपाईँ कसैले राम्रो देख्नुहुन्छ भने ती मानिस राम्रो होइन, तपाईँको नजर राम्रो हो। आफूसँग अरूलाई कहिल्यै तुलना नगर्नु, किनकि सूर्य र चन्द्रमा बीच कहिल्यै तुलना हुँदैन। जति बेला जसको समय आउँछ त्यति बेला चम्किने गर्छ। भाग्यमा जति धेरै विश्वास गर्नुहुन्छ त्यति नै निराश भन्नुहुन्छ। कर्ममा जति विश्वास गर्नुहुन्छ त्योभन्दा धेरै पाउनुहुन्छ। जुन चिज राम्रो लाग्छ त्यो चिज ग्रहण गर्नुहोस्, जुन चिज राम्रो लाग्दैन त्यसलाई फ्याँकिदिनुहोस्। चाहे कुनै वस्तु होस्, व्यक्ति होस् या कर्म नै। यदि तिम्रो नजिकको हो भने गल्तीमा पनि माफी दिन्छन्, स्वार्थको लागि आएको हो भने बिना गल्ती पनि छोडेर जान्छन्। यदि दुःखको बेला कसैले सुझाव माग्छ भने सल्लाहसहित साथ दिने, किनकि सुझाव गल्ती हुनसक्छ, तपाईँको साथ गल्ती हुँदैन। यदि कसैले नराम्रो गर्नुभयो भने आफ्नो पालो कुर्दै गर, किनकि समयसँग सबैको हिसाब हुन्छ। जीवनमा यो कहिले नहेर्नुहोस् कि को कति बेला परिवर्तन भयो, यो हेर्नुहोस् कि कसले के सिकाएर गयो। जो आउनेवाला हुन्छ जानेभन्दा धेरै राम्रो हुन्छ। यही एक सोचले तपाईँलाई निराश बनाउँदैन। एक सुखी व्यक्ति त्यो होइन जसले सबै चिज सजिलै पाउँछ, सुखी त्यो हुन्छ जसले पाएको चिजलाई राम्रो बनाउँछ। अपमानको बदला झगडा गरेर लिइँदैन, मात्र शान्त मनले दिमाग लगाएर सफल हुँदै लिनुपर्छ। भाग्यमा लेखिएको कसैले खोज्न सक्दैन। यदि भगवान्सँग विश्वास छ भने त्यो पनि मिल्ने गर्छ जो तपाईँले सोच्नु भएको छैन। जीवनमा केही पाउनु भएको छैन निराश नहुनुहोस्, किनकि भगवान्ले तपाईँको लागि केही राम्रो सोच्नु भएको छ। कसैसँग बदला लिनुमा समय खेर नफाल्नु, किनकि जसले तपाईँलाई दुःख दिएको छ उसले गरेको कर्मको फल अवश्य पाउँछ। तपाईँको व्यक्तित्व राम्रो छ भने आफैमा भरोसा गर्नुहोस्, किनकि दुनियाँलाई तपाईँ नराम्रो लाग्न सक्छ। खुसी त्यहाँ पाइँदैन जहाँ धन छ, खुसी त्यहाँ मिल्छ जहाँ मन छ। यदि तपाईँले चाहेको पाउनुभएको छैन भने जे पाउनुभएको छ त्यसलाई चाहेर हेर्नुहोस्, जीवनमा खुसी मिल्दैछ। हाँसिरहेको देख्दैमा यो भन्न मिल्दैन कि ऊ कति खुसी छ, उसँग परिस्थिति सम्हाल्ने क्षमता छ। आफ्नो पीडाको लागि अरूलाई दोष नदिने, आफ्नो मनलाई सम्झाउने गर्नुहोस्, किनकि मनको परिवर्तनले नै तपाईँलाई पीडा दिन्छ। दुनियाँको अगाडि जित्ने मात्र विजेता होइन, जो आफ्नो सम्बन्धको लागि झुक्न जानेको हुन्छ ऊ पनि विजेता हो। धैर्य राख्नुहोस्, हरेक नयाँ परिवर्तन सजिलो हुनुभन्दा पहिला गाह्रो हुने गर्छ। कसैको दुःख देखेर तपाईँलाई पनि दुःख लाग्छ भने यति बुझ्नुहोस् कि तपाईँको आत्मामा पनि भगवान हुनुहुन्छ। धेरै मानिसहरूले तपाईँलाई जानेको होला, तर जान्नु र बुझ्नुमा धेरै फरक छ, त्यसैले बुझ्ने कोसिस गर्नुहोस्। अनुमान गलत हुनसक्छ तर अनुभव कहिले गलत हुँदैन, किनकि अनुमान मनको कल्पना हो, अनुभव जीवनको सिख।
सुन्दरताले मनलाई आकर्षित गर्छ, तर एक राम्रो चरित्रले हृदयलाई आकर्षित गर्न सक्छ।